अच्छा, युट्युब चाहिँ टेक्निकल नेपालमा आज यस भिडियोमा हजुरहरूलाई एउटा एकदमै सजिलो एकदमै राम्रो र सजिलो कुरा सिकाउनु गइरहेको छु। जस्तै तपाईँले फेसबुकमा भिडियो अपलोड गर्नुहुन्छ वा फोटो अपलोड गर्नुहुन्छ भने त्यो फोटोको क्वालिटी एकदमै घटेर आउँछ होइन। जस्तै मेरोमा हेर्न सक्नुहुन्छ, मैले फोटोहरू अपलोड गर्दाखेरि मेरोमा चाहिँ एकदमै क्वालिटीहरू घटेर आइरहेको हुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ फोटोको क्वालिटी एकदमै घट्छ। र यदि तपाईँ एकदम एचडी क्वालिटीमा फोटो अपलोड गर्न चाहनुहुन्छ, जस्तो फोटो छ ग्यालरीमा त्यस्तै अपलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि पहिला फर्स्टमा यहाँ साइडमा देख्न सक्नुहुन्छ ट्रिपल डट छ, त्यहाँ ट्रिपल डटमा गएर मुनि जानुहोस्। त्यसपछि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ, त्यसमा जस्ट ट्याप गर्नुहोस्। त्यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन फर्स्टमा देख्न सक्नुहुन्छ, त्यसमा जस्ट फेरि ट्याप गर्नुहोस्। र ट्याप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मुनि मुनि जानुहोस्, अलिकति स्क्रोल गर्नुहोस्। स्क्रोल गरेर मुनि गएपछि तपाईँले मिडिया मिडिया एन्ड कन्ट्याक्ट्स भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ फेरि जस्ट ट्याप गरिदिनुहोस् एकचोटि। त्यहाँ ट्याप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँको अप्सन देख्नु सक्नुहुन्छ। अब के अप्सन चाहिँ तपाईँको रिड्युस मोड 3D, अब यहाँ चाहिँ दुइटा त्यसको अपलोड गर्दाखेरि एचडीमा अपलोड गर्नलाई अपलोड फोटोज इन एचडी भनेर चाहिँ यसलाई अन गरिदिनुहोस् यो अप्सनलाई, अनि अपलोड भिडियोज इन एचडी यस्तो गरिसकेपछि तपाईँको फोटो वा भिडियो चाहिँ एचडी हाई क्वालिटीको फोटोहरू चाहिँ अपलोड हुन्छ। र अरू पनि साउन्डहरू यहाँबाट तपाईँ मोडिफाई गर्न सक्नुहुन्छ। यसरी नै तपाईँ फोटोहरू एचडी क्वालिटीको फोटो फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ। यसरी नै आजको भिडियो सर्ट थियो, सर्ट एन्ड स्विट थियो आजको भिडियोलाई यति नै। सो अहिलेसम्म हजुरले हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू मिस नगर्नुहोस्। र हामी यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछौँ। थ्याङ्क यू फर वाचिङ। हेभ